नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण किमल सेना। प्यारा दर्शकहरू, आम नेपाली 2007 सालपछि राजनीतिक दलहरूले अब देश परिवर्तन गर्लान्, यो खाल्डोबाट अलिकता माथि उकास्लान् भनेर आम जनताले यिनै राजनीतिक दलहरूलाई धेरै सपोर्ट गर्दै आए। राजनीतिक दलहरूले पनि विभिन्न खालका आश्वासनका पोकाहरू बाँडी नै रहे। तर यो 7 दशकभन्दा बढीको अवधिमा आउँदा देशले के पायो, जनताले के पाए र ती राजनीतिक दलहरू कहाँ पुगे र तिनका नेताहरू कहाँ पुगे। आज म अलिकता गम्भीर रूपमा छलफल गर्नेछु। वास्तवमा देश कसरी चल्छ? एउटा कर्मचारी संयन्त्र हुन्छ जसलाई स्थायी सरकार भनेर भनिन्छ। स्थायी सरकारले काम नगरेको अवस्थामा देश ओह्रालो लाग्छ कि राजनीतिक दलका नेतृत्वले सही पहिचान गर्न नसक्नु र सही समयमा सही निर्णय लिन नसक्नुको पीडा अहिले देश र जनताले भोग्नु परेको अवस्था हो। परिवर्तन धेरै भएका छन् यो देशमा। 2007 सालपछि यहाँसम्म आउँदा देशले धेरै पटक कोल्टे फेरिसकेको छ। तर आम जनमानसको जीवन के उकासिएको छ? के स्तर वृद्धि भएको छ? आज म यसै पेरिफेरीमा रहेर कर्मचारी र राजनीति, देशको सुशासन र प्रशासन अनि राजनीति, यसै पेरिफेरीमा रहेर सूक्ष्म रूपमा कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व प्रशासक, ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष खेमराज रेग्मी। स्वागत छ सर। धन्यवाद छ। आरामै हुनुहुन्छ? ठिक छ। म कहाँबाट सुरु गरौँ भन्ने नै म अन्यल परेको छु। म आज एउटा सामान्य लेम्यान हजुर का प्रश्नहरू तपाईँलाई राख्नेछु। हजुर तपाईँ अनुभवी हुनुहुन्छ, राज्य सञ्चालन गरेको व्यक्ति, प्रशासनतर्फ जसलाई स्थायी सरकार भनिन्छ। यो राज्य कसरी चल्छ सर? अब यो राज्य त ब्युरोक्रेसी र चाहिँ राजनीतिक नेतृत्वको चाहिँ संयोजनबाट चाहिँ चल्छ। भनेको कर्मचारी ब्युरोक्रेसी प्लस अनि राजनीतिक नेतृत्व को चाहिँ संयोजनबाट, उहाँहरूको चाहिँ सहकार्यबाट अब त्यसमा चाहिँ नागरिकहरू अथवा चाहिँ विभिन्न चाहिँ क्षेत्रहरू पनि छन् हैन। जस्तो राज्य भनेको चाहिँ के हो? राज्य भनेको चाहिँ राज्यका 3वटा अङ्गहरू मात्रै चाहिँ होइनन्। कार्यपालिका, व्यवस्थापिका र चाहिँ न्यायपालिका मात्रै होइन। वास्तवमा चाहिँ नागरिक समाजदेखि लिएर विभिन्न चाहिँ व्यवसाय गर्ने व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू, यी सबै चाहिँ राज्य हुन्, राज्यका अङ्ग हुन्। त्यसो हुनाले समष्टिगत रूपमा चाहिँ हामीले राज्य भन्नासाथ जुन निकायहरू चाहिन्छन् तिनीहरूले आफ्नो क्षेत्रको जिम्मेवारी हैन इमानदारीपूर्वक चाहिँ निर्वाह गर्ने हो भने राज्य चाहिँ राम्रोसँग चाहिँ सञ्चालन हुने हुन्छ। ओके, त्यसो यो राज्य के का लागि त? त्यसो भए यो राज्य चाहिँ मूलतः चाहिँ के हो भने राज्य किन बन्यो भन्दाखेरि मानिसहरूको चाहिँ शान्ति अथवा कुनै मुलुकमा भनौँ न अथवा जनतामा चाहिँ शान्ति सुरक्षाको अनुभूति दिलाउन र प्लस चाहिँ मानव जीवनको लागि चाहिँ चाहिने न्यूनतम आवश्यकताहरू पूर्ति गरिदिनको लागि, सेवा सुविधाहरू पुर्याइदिनको लागि चाहिँ राज्य चाहिने हो। जस्तो सुशासन के अरे यो चाहिँ शान्ति सुरक्षा भन्नाले के हुन्छ भने यो चाहिँ एउटा चाहिँ भौतिक सुरक्षा कुरा हुन्छ। अर्को चाहिँ जस्तो शान्ति भन्नाले के हो? त्यो चाहिँ मानसिक शान्तिसँग चाहिँ सम्बन्धित हुन्छ। त्यो त के हुनु पर्यो भने जस्तो अदालतले न्याय दिन्छ, न्याय गर्छ। यसरी बुझौँ। हजुर, जुन भूगोलमा बस्छ त्यो भूगोलका लागि राज्य हो। भूगोलका जनताका लागि राज्य हो, जसले आधारभूत आवश्यकताहरू परिपूर्ति गरिदिन्छ। त्यसको लागि समन्वयको भूमिका खेलोस् हो। राज्य भनेको चाहिँ त्यो चाहिँ उसका न्यूनतम आवश्यकताहरू पुरा गरिदिनको लागि, उसको समृद्धिको लागि भनौँ न अब
पहिला त सुरुमा त न्यूनतम आवश्यकताहरू पुरा गर्नु पर्यो, तर पछि के हुनु त्यसको चाहिँ अब समृद्धितर्फ चाहिँ को यात्रा सुरु गर्नुपर्ने हुन्छ। त्यसमा पनि चाहिँ राज्यले सहयोग पुर्याउनु पर्ने चाहिँ हुन्छ। त्यस हुनाले मूलत राज्यको दायित्व भनेको चाहिँ मुलुकमा शान्ति सुरक्षा अमन चैन कायम गर्नु हो र दोस्रो भनेको चाहिँ आफ्नो भूगोलभित्र बसेका जनताहरू वास्तवमा मुलुक भन्छ नि हैन, मुलुकको विकास भन्छ नि। मुलुक भनेको के हो? मुलुक भनेको चाहिँ त्यही जनता हो। मुलुक भनेको चाहिँ यो जीवित अर्थमा चाहिँ जनता हो हैन। हामीले राष्ट्र भन्छौँ, राष्ट्र भनेको के हो? राष्ट्र भनेको जीवित अर्थमा जनता हो। त्यस हुनाले हामी राष्ट्रवादी भनेको के हो भने जनतावादी हुनु पर्यो, अर्थात् जनताको हितको लागि, कल्याणको लागि, सुविधाको लागि जो चाहिँ यत्नशील रहन्छ हैन, जसले त्यसमा चाहिँ आफ्नो सम्पूर्ण योग्यता क्षमताहरू चाहिँ त्यहाँ न्यौछावर गरे हुन्छ, त्यो मान्छे चाहिँ राष्ट्रवादी हो। भनेपछि अब मलाई बताइदिनुहोस् न त सर, त्यो ड्राइभ गर्ने जनताको लागि राष्ट्रवादीको पहिचान लिने, हजुर, त्यो कर्मचारी हो कि राजनीतिक संयन्त्र हो? त्यो चाहिँ मूलत दुईटै हुन् उनलाई हैन। तर यसमा चाहिँ पहिलो जिम्मेवारी भनेको पोलिटिसियनले हो गर्ने हो, राजनीतिज्ञले हो, राजनीतिक नेतृत्वले हो। राजनीतिक नेतृत्वले देखाएको बाटोलाई अथवा उसले गर्न खोजेका चाहिँ विभिन्न भनौँ न चाहिँ योजनाहरू अथवा चाहिँ कामहरूलाई सहयोग पुर्याउने प्राविधिक रूपमा, प्रशासनिक रूपमा, औजारको रूपमा भन्नुभएको छ तपाईँले। हो, त्यो चाहिँ के भन्दाखेरि एउटा चाहिँ संयन्त्रको रूपमा, त्यही भएर चाहिँ भन्छ नि कर्मचारी संयन्त्र भनेको छ। राजनीतिक संयन्त्र भन्दैन वास्तवमा, के कर्मचारी संयन्त्र भन्छ। संयन्त्र भनेको के हो भने त्यो चाहिँ वास्तवमा आफ्नो विवेक पनि प्रयोग गर्नुपर्छ, गर्छ पनि चाहिँ, तर त्यो चाहिँ सधैँ गर्न पाउँदैन। उसले के गर्छ भनेदेखिलाई चाहिँ राजनीतिक नेतृत्वले गरेको निर्णयलाई चाहिँ कार्यान्वयनमा लैजाने चाहिँ प्रमुख चाहिँ संयन्त्र हो। त्यो चाहिँ भनेपछि त कन्ट्रोल बाई पोलिटिसियन। पोलिटिसियन कि पोलिटिकल? होइन, पोलिटिसियनै भयो नि, पोलिटिकल सिस्टमले अथवा भन्ने कुराहरू आउँछ होइन। मुख्य कुरो चाहिँ जसले राज्यको नेतृत्व लिएको हुन्छ भनेको त्यो को हो? त्यो चाहिँ राजनीतिक नेतृत्व हो। उसले जसरी गभर्न गर्न चाहन्छ, जसरी सञ्चालन गर्न चाहन्छ त्यसरी सञ्चालन गर्न पाउनुपर्छ हैन। अब त्यो के हुनु पर्यो? त्यो चाहिँ असल नियतले गरिएको हुनु पर्यो। यहाँ त के हुन्छ भने कहिलेकाहीँ चाहिँ कर्मचारी संयन्त्रलाई चाहिँ गलत ढङ्गले प्रयोग गरिन्छ, प्रयोग गर्न खोजिन्छ, प्रयोग भएका पनि छन् अनि प्रयोग गर्न नचाहने जो चाहिँ स्वाभिमानी व्यक्तिहरू छन् उनीहरू दण्डित भएका छन्। म तपाईँलाई यो चाहिँ कैयौँ उदाहरण दिन सक्छु है कि। जस्तो एउटा उदाहरण भनौँ न, सबै सर्वसाधारणले बुझ्ने गरी केपी शर्मा ओलीजीको पालामा सबभन्दा पहिला यो भौतिक योजना मन्त्री हुनुभयो एकजना, मैले नाम बिर्सेँ। उहाँ 18 महिना जति चाहिँ मन्त्री हुनुभयो। 18 महिनाको अवधिमा उहाँले 4 जना सचिवहरू फेर्नुभयो, 4 जना डिजी फेर्नुभयो चाहिँ सडक विभागको। त्यस्तै गरेर अर्को चाहिँ होइन भौतिक अर्को शाखाको के अरे विभागको पनि चाहिँ उहाँले चाहिँ 4 जना चाहिँ विभागीय प्रमुख चाहिँ फेर्नुभयो होइन। उहाँले के दोष लगाउनु भयो भने हामीलाई चाहिँ कर्मचारीले सहयोग गरेनन् भनेर। तर त्यही ठाउँमा पछि चाहिँ बसन्त नेङमाङजी आउनुभयो होइन। उहाँले पनि 1 वर्षभन्दा बढी समय काम गर्नुभयो। तर तिनै कर्मचारी हुन्, तिनै सचिव हुन्, तिनै विभागीय प्रमुखहरू हुन्, एउटा पनि सरुवा गर्न परेन र उहाँको कार्यकालमा वास्तवमा चाहिँ भौतिक योजना मन्त्रालयमा राम्रो काम भयो भने सुनिन्छ। त्यस हुनाले मैले तपाईँलाई प्रश्न सोधेको चाहिँ नेतृत्वमा भर पर्ने रहेछ कि कर्मचारीहरूमा भर पर्ने रहेछ? अर्को उदाहरण दिन्छु मैले तपाईँलाई। जब शेरबहादुर देउवाजीको चाहिँ सरकार बन्यो, यो चाहिँ संयुक्त सरकार बन्यो, त्यसपछि स्वास्थ्य राज्य मन्त्रीको रूपमा एकजना चाहिँ उमेश श्रेष्ठजीलाई ल्याउनु भयो होइन। वास्तवमा त्यो चाहिँ कोरोनाबाट चाहिँ आक्रान्त चाहिँ व्यवस्थापनलाई भनौँ न, मुलुकलाई यस्तो कुशल व्यवस्थापन गरे उनले, चाहिँ यस्तो राम्रो व्यवस्थापन गरे
तिनै डाक्टर हुन्, तिनै नर्स हुन्, तिनै स्वास्थ्य कर्मीहरू हुन्, एक दिनमा 3 लाख मानिससम्मलाई चाहिँ कोभिडको चाहिँ भ्याक्सिन दिने व्यवस्था मिलाउन सके। तिनै कर्मचारी हुन्। एकजनालाई फेर्नु परेन भनौँ न, थप्नु परेन। त्यसो हुँदाखेरि यो मुख्य कुरो के हो भने राजनीतिक नेतृत्वको चाहिँ इच्छा शक्ति, उसको इमान्दारिता र उसको चाहिँ राष्ट्र प्रेम भनौँ न, देश प्रेम चाहिँ वास्तवमा चाहिँ यदि काम गराइमा चाहिँ झल्कियो, देखियो भने हैन, मुलुकले चाहिँ विकास गर्न सक्ने रहेछ भन्ने कुराहरू हो। वास्तवमा हामीले कल्पना गरेका थिएनौँ एक दिनमा 3 लाख मानिसलाई भ्याक्सिन दिन सक्ने। कहाँ छ जनशक्ति, कहाँ छ स्रोत, कहाँ छ हैन साधन। वास्तवमा त्यो चाहिँ एउटा चाहिँ आश्चर्यजनक कुरो थियो। हामीले चाहिँ राम्रो गरेको कुरालाई चाहिँ हैन अन्यथा भन्नु हुँदैन। विश्व स्वास्थ्य सङ्गठनले पनि चाहिँ हैन एउटा चाहिँ धन्यवाद दिने मात्र होइन, प्रशंसा गरेर पत्र पनि दिएको छ। त्यसमा मैले भन्न खोजेको कुरो के हो भने वास्तवमा मुलुकलाई कुन दिशा निर्देश गर्ने भन्ने कुरा राजनीतिक नेतृत्वले हो, राजनीतिक नेतृत्वको इमान्दारिताले हो, राजनीतिक नेतृत्वको चाहिँ इच्छा शक्तिले हो। कर्मचारीहरू चाहिँ त त्यसका संयन्त्रहरू। ओके, तपाईँ संयन्त्रको एउटा हिस्सा हुनुहुन्थ्यो। त्यो बेलाको स्थिति र अहिलेको पोलिटिकल जुन नेतृत्व, जुन ड्राइभ गर्ने, औजार चलाउने जुन पक्ष हो, त्यो पक्ष र औजार सही ठाउँमा प्रयोग भएको अवस्था हो अथवा औजारै चलाउन नजानेको हो अथवा औजार धारिलो छैन? अनि यस्तो भयो कि यो सबभन्दा बिग्रो कहाँबाट भनेर भन्नु होला भने यो चाहिँ नेतृत्व तहबाट चाहिँ हो यी सबै कुराहरू हुने। हिजोसम्म जस्तो म जिल्लामा कयौँ ठाउँमा प्रमुख जिल्ला अधिकारी भएर हिँडेँ, त्यतिखेर वास्तवमा चाहिँ जिल्लामा मुख्य प्रशासक उही भएको हुनाले हामीले वास्तवमा चाहिँ त्यहाँबाट रिपोर्ट गरिसकेपछि, भनिसकेपछि, जाहेर गरिसकेपछि, निकासा हुन पर्यो भनिसकेपछि सचिवले मन्त्रीले नाइनास्ती गर्न सक्ने कुराहरू हुँदैन थियो। इभेन प्रधानमन्त्रीलाई हामी आफै डाइरेक्टली फोन गर्थ्यौँ, उहाँले रिसिभ गर्नुहुन्थ्यो। त्यतिखेर गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। पर्खनुहोस्, म 1 घन्टापछि तपाईँलाई जवाफ दिन्छु भन्नुहुन्थ्यो। दिनुहुन्थ्यो जवाफ, रिसिभ हुन्थ्यो, फोन रिसिभ हुन्थ्यो है कि। र त्यसको चाहिँ हामीले त्यसलाई चाहिँ त्यो अनुसार चाहिँ कार्यान्वयन गर्थ्यौँ। हामी निर्भीक ढङ्गले चाहिँ आफ्ना कुराहरू राख्ने, आफ्नो परिस्थिति बुझाउने र त्यो अनुसार चाहिँ गरिदिन्थ्यो होइन। सचिवमा पनि त्यही हो। केही मन्त्रीजीहरू आए, उनीहरूले अघि नै मैले भने उनीहरूको ध्येय नै के भयो भने राजनीति गर्ने भनेको चाहिँ पैसा कमाउने व्यवसाय हो, सजिलोसँग पैसा कमाउने व्यवसाय हो। मन्त्री त सबै त हुन पाउँदैनन्। त्यसो हुनाले त्यो पुगेको बेलामा पैसा कमाइहाल्ने भन्ने मोटिभबाट उनीहरू चाहिँ प्रेरित भए। अनि त्यो मामिलामा चाहिँ हामी चाहिँ सङ्घर्ष गर्नु पर्यो, झगडै गर्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि हामी पटक पटक सरुवा हुन पर्यो हो। मैले त्यतिखेर चाहिँ त्यही भनेर वास्तवमा मुलुक बनाउने भनेको, मुलुकलाई दिशा निर्देश गर्ने भनेको कर्मचारी इमान्दार भएर हुँदो रहेछ। कर्मचारी चाहिँ हैन त्यो चाहिँ योग्य भएर हुँदो रहेछ। वास्तवमा चाहिँ पोलिटिसियन नै योग्य पनि हुन पर्यो र इमान्दार पनि हुन पर्यो। कर्मचारीमा पनि अलिकता खोट छ। तपाईँले अघि भने जस्तो औजार धारिलो भएन भने त काट्दैन है। बिल्कुल हो त्यो। तर अहिले हाम्रा पालामा चाहिँ कोही चाहिँ अयोग्य पनि थिए, धारिला थिएनन् होला होइन। त्यही पनि चाहिँ हामी म सचिव हुने बेलामा चाहिँ 12 जना हामी चाहिँ लोकसेवा आयोगबाट खुला प्रतियोगिताबाट सहसचिव भएका मान्छेहरू चाहिँ सचिव भएका थियौँ। त्यतिखेर अयोग्य थिएनन् कि। तर राजनीतिक खिचातानीले गर्दाखेरि ती सबै ले आफ्नो योग्यता प्रतिभाहरू चाहिँ देखाउन पाउने स्थिति भएन। कयौँ मान्छेहरू विद्रोह गरे त्यहीँ भित्रै। यो गलत कुरो गर्दै हुनुहुन्छ मन्त्रीज्यू। यसले हाम्रो संस्थालाई पनि, मन्त्रालयलाई पनि चाहिँ हैन हानि गर्छ, यसले मुलुकलाई पनि हानि गर्छ। यो गलत कुराहरू हुन् भनेर मैले मेरा मन्त्रीहरूलाई भने। नक्कली सर्टिफिकेट पाएका मान्छेहरू स्वतः स्थायी हुनुपर्छ भनेर मन्त्रीहरू लाग्यो। यो मुलुक विरुद्धको अपराध हो मन्त्रीज्यू, यो चाहिँ हुँदैन। यसले गर्दाखेरि सारा भोलिको चाहिँ
होइन मुलुकको भविष्य भनेको चाहिँ ती चाहिँ विद्यार्थीहरू तिनीहरूको भविष्य समाप्त हुन्छ, यो गलत काम मबाट हुँदैन भनेर चाहिँ मैले अडान लिएँ। गिरिजाबाबुसँग यो कुरा राखेँ, उहाँले पनि ठिक हो तपाईँको कुरो भन्नुभयो। तर चाहिँ मन्त्रीजीसँग सधैँ लडेर बस्न सक्ने अवस्था चाहिँ सचिवको हुँदैन। सरुवा गरिदिन्छन्, स्वास्थ्यमा पुर्याइदियो, सरुवा गरिदिन्छन्, अतिरिक्तमा पठाइदिन्छन्, अनि त्यो उसको त आफ्नो त भएन। यस्तो हो। त्यसो हुँदाखेरि चाहिँ मूल त के हो भनेदेखिलाई चाहिँ त्यो कर्मचारी पनि होइन योग्य पनि चाहियो, इमान्दार पनि चाहियो, र कहिलेकाहीँ मुलुक र चाहिँ मुलुकवासीको हितमा आफ्नो विवेक प्रयोग गर्न सक्ने व्यक्ति पनि चाहियो। अहिले त्यो स्थिति छ सर? होइन, त्यो छन्। मैले त्यही भन्न लागेको थिएँ, हाम्रो पालामा बरु केही व्यक्तिहरू बाहेक धेरै मान्छेहरू चाहिँ बिए पास गरेका मान्छे सचिव भएका थिए, बल्ल बल्ल गरेर गरेका चाहिँ होइन। त्यो अहिले त के छन् भनेदेखिलाई चाहिँ टप कम्पिटिसनबाट सेक्सन अफिसरमा प्रवेश गरेर प्रमोसन हुँदै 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 सचिव भएका मान्छेहरू छन्। तिनीहरू योग्यतामा कमी छैनन्। हामी अझै पनि चाहिँ वास्तवमा चाहिँ कम्प्युटर चलाउन जान्दैनौँ, जबकि हामी त जान्ने बुझ्ने अलिकति चल्ता पूर्जा भनेका चाहिँ सचिवहरू मध्ये पर्थ्यौँ। तर अहिले कुनै त्यस्तो व्यक्ति हुन्छ उसले त सारा दुनियाँ चाहिँ 1 घन्टामा पढेर सक्छ। त्यस्ता व्यक्तिहरू सहसचिव छन्, उपसचिव छन्, सचिव छन्, तर उनीहरूको चाहिँ विवेकभन्दा पनि उनीहरूको चाहिँ क्षमतालाई चाहिँ काम गर्ने चाहिँ अवसर दिएको छैन। यहाँ त उही चन्द्रशमशेरका पालामा चाहिँ भन्सारको मान्छेलाई टक्सार, टक्सारको मान्छेलाई हात्तीसार, सरुवा गरे जस्तो सरुवा गरिदिन्छन्। चित्त बुझेन भने सरुवा गरिदिइहाले। ओके, भनेपछि दोष भनेको अहिलेसम्मको स्थिति यहाँ आउनु भनेको चाहिँ हो कर्मचारी संयन्त्र होइन, राजनीतिक हो। वास्तवमा चाहिँ राजनीतिक नेतृत्व यदि इमान्दार हुने हो र योग्य हुने हो र वास्तवमा उसमा चाहिँ एउटा चाहिँ होइन इच्छा शक्ति प्रबल हुने हो भने वास्तवमा यो मुलुक बनाउन चाहिँ धेरै समय लाग्दैन। यही मुलुक होइन, यी यत्रा चुनावहरू गराएको छन्। कसले गराएको? निर्वाचन आयोगले हो। निर्वाचन आयोगले सहयोग गर्ने को हो? त्यो चाहिँ यिनै न्यायाधीशहरू होइनन्, यिनै कर्मचारी होइनन्, यिनै प्रहरी होइनन्। तपाईँ ट्रान्सपरेन्सी इन्टरनेसनलको पूर्व अध्यक्ष पनि हुनुहुन्छ सर, हो, पूर्व प्रशासक पनि हुनुहुन्छ। यो सुशासन भन्ने कुरा छ नि, सुशासनको पहिलो पाठ कर्मचारी संयन्त्रलाई सिकाउनु पर्नेछ, किनकि त्यो चाहिँ फियर गेम कर्मचारी संयन्त्रमा छैन। एउटा फाइल बस्यो भने त्यो 4 महिनासम्म त्यहीँ लट्काइदिने, यो बिना चाहिँ काम नगर्ने परिपाटी कर्मचारी संयन्त्रमा हुँदाखेरि समस्या भयो भनेर भनिन्छ। हामी सही छौँ? होइन, त्यो चाहिँ केही रूपमा 10% तपाईँले भनेको कुरा सही हो, अरू हुँदैन। यहाँ त कुरो के हुन्छ भन्नु होला भने कसरी काम हुन्छ त सर? हो, यहाँ मूल कुरो के छ भन्नु होला भने जस्तो भनौँ न सहसचिवसम्म के अरे चाहिँ विभागीय प्रमुखसम्मको चाहिँ सरुवा गर्नलाई सचिवलाई जिम्मेवारी दिएको छ अथवा उपसचिवसम्मको भने त्यसले आफ्नो अधिकार प्रयोग गर्न पाउँदैन। त्यहाँ चाहिँ मन्त्री आउन साथ के गर्छ? सबभन्दा पहिला कर्मचारी सरुवा गर्न खोज्छ है कि। अहिले त बरु त्यति साह्रो भएको छैन। गृहमन्त्री आउन साथ जम्मै चाहिँ एआइजी र चाहिँ डिआइजीहरूको चाहिँ सरुवा चाहिँ एसपी र चाहिँ डिएसपीहरूको चाहिँ जम्मै सरुवा गरेर आफ्ना अनुकूलका मान्छेहरू लहर राख्न पनि हुन्छ। जबकि त्यो सरुवा गर्ने अधिकार त होइन के अरे डिएसपीसम्मको चाहिँ अधिकार कसलाई छ भने त्यो चाहिँ आइजिपीलाई थियो। अहिले त त्यो पनि एसएसपीसम्मको चाहिँ अधिकार दिएको छ, तर उसले प्रयोग गर्न पाउँदैन। यहाँ त सबै के भने मन्त्री होइन, मन्त्रीका चाहिँ पिएदेखि लिएर वरपरका जम्मै कार्यकर्ताहरू चाहिँ सबै गृहमन्त्री हुन्छन्, त्यस्तै शिक्षा मन्त्री त्यस्तै किसिमले हुन्छन् चाहिँ। अनि त्यसो भएपछि के हुन्छ भन्नु होला भने यो चाहिँ जब त्यहाँ चाहिँ अनफेयर गेमहरू हुन थाल्छन् नि, अनि त्यहाँबाट सचिवहरूले अथवा सेक्सन अफिसर उपसचिवहरूले पनि तपाईँले भने जस्तो फाइलहरू चाहिँ लड्काइदिन्छन्। गलत काम हुँदैछ भनी भइसकेपछि होइन भने मैले अहिले तपाईँलाई भनिनँ 3 लाख मान्छेहरूलाई 1 दिनमा भ्याक्सिन दिने काममा कहीँ फाइल अड्क्यो? त्यो बसन्त नेमाङले चाहिँ जम्मै त्यो कोभिडका बेलामा यहाँ काठमाडौँका सहरदेखि लिएर बाहिर जम्मै काम गरिराखेको थियो, त्यहाँ चाहिँ अड्क्यो कुनै फाइल हो? त्यसो हुनाले जब चाहिँ होइन कर्मचारीहरूलाई कानुनले दिएको अधिकार प्रयोग गर्नमा पनि हस्तक्षेप हुन्छ, नाजायज ढङ्गले चाहिँ काम गर्न लगाइन्छ, अनि त्यसपछि उनीहरू के गर्छन्? ल यो फाइल छिटोले यहाँ चाहिँ भन्छ, उसले उहाँ कहाँ ठेक्का पट्टा अथवा चाहिँ कहाँ कमिसन आउने छ, अनि त्यो फाइलमा चाहिँ
मन्त्रीले चाहिँ नाजायज तरिकाले खान खोजेको छ भने मैले किन नखाने भनेर भने होला सचिवले पनि उपसचिवले पनि। तपाईँको अर्थमा मूल नै बिग्रिएको, मूल बिग्रिया हो। त्यसो हुनाले मुलुकलाई सही दिशा निर्देश गर्ने भनेको पोलिटिसियनले नै हो, कर्मचारी अयोग्य छैनन् वास्तवमा चाहिँ। ओके, ठिक छ। एउटा कुरा आयो कि जस्तै सरकारले गरेका कतिपय निर्णय सही हुँदाहुँदै पनि विफल हुन्छन् र बेसै हुँदाहुँदै पनि सफल हुन्छन्। फेरि यो निर्णय सरकारको गलत छ है भन्दा भन्दै पनि सफल भइरहेको हुन्छ। यसमा के कर्मचारीबाट गरिने निर्णयलाई चाहिँ आधार मान्दाखेरि सही हुन्छ कि राजनीतिक दलले गरेको निर्णय सही हुन्छ कि बेसै हुन्छ? यसको के हो सर, अलिकति बताउनुहोस्। यस्तो हो के जति पनि निर्णयहरू हुन्छन् नि, होइन हो, निर्णय गर्दाखेरि के हो भनेदेखिलाई चाहिँ वास्तवमा यहाँ चाहिँ मन्त्री भनेको हाकिम होइन, कर्मचारीहरू भनेको चाहिँ नोकर चाकर होइनन् के, यसरी बुझ्नु पर्यो। वास्तवमा कर्मचारीहरू भनेको तिनीहरू तालिमबाट, पढाइबाट, अनुभवबाट खारिएका मान्छेहरू हुन्। उनीहरूसँग चाहिँ सरसल्लाह गरेर नीति बनाउनु पर्ने हुन्छ होइन। जस्तो म मन्त्री भएँ भनेदेखिलाई ल यस्तो गर्नुपर्ने भयो, अब के गर्ने होला, यो सम्भव छ कि छैन भनेर। जस्तो मै सचिव हुँदाखेरि गरेको छु। पहिला चाहिँ एसएलसी परीक्षा चाहिँ माघमा हुन्थ्यो, जेठमा रिजल्ट निस्कन्थ्यो, सायद तपाईँको पाला नि थियो होला। 6 महिनाभन्दा बढी समय लाएर रिजल्ट हुन्थ्यो। यो गलत भयो भाइ हो। यो चाहिँ हामीले 2 महिनामा रिजल्ट निकाल्न सकिन्छ कि सकिन्न भनेर मैले सबै चाहिँ होइन परीक्षा नियन्त्रकहरू, सहसचिवहरू सबैलाई बोलाएर लिएर आएर छलफल गर्दाखेरि सक्षम भने ल त्यसो भए चैता परीक्षा गरौँ र चाहिँ जेठमा रिजल्ट निकालौँ भन्यो। सकियो त होइन। मन्त्रीले पनि त्यसमा ठिक छ भने कुरो त्यसो हो कि। त्यसो हुँदाखेरि त्यो एउटा उदाहरण भयो सर। तपाईँले भने जस्तो उदाहरणमा जस्तै सचिवले अथवा सहसचिवले कुनै कुरा लग्यो भने जब मन्त्री जान्छ राजनीतिक दलबाट नेतृत्व गरेर, मन्त्री पढे लेखेको त हुँदैन, तर ऊ सर्व ज्ञानी सम्पन्न भन्छ उसले आफैले। हो, समस्या त्यो होइन? समस्या त्यो पनि हो मात्रै। त्यो पनि हो। यहाँ त के उचालिदिन्छन् भने ल यो चाहिँ यति चाहिँ अनुदान फलानलाई दिने भनेर भन्दैन। अनुदान दिनलाई पनि एउटा प्रक्रिया छ, प्रोसेस छ होइन। कुनै अनुदान दिने एउटा हस्पिटल बनाउनु पर्यो भने त जग्गा प्राप्ति हुनु पर्यो, त्यो योजना स्वीकृत हुनु पर्यो, लय हुनु पर्यो, अनि बल्ल नि दिने कुरो हुन्छ। यहाँ त यो राणाजीहरूले तोक आदेश चाहिँ गरे झैँ गरेर अनि तोक आदेशका भरा चाहिँ ल दिने यो योजना यो यसो गर्ने भन्ने हुन्छ होइन। अनि त्यसपछि त्यो कुरामा त सहयोग गर्दैन। सर यो त यस्तो यस्तो छ, नियम छ, कानुन छ, यो प्रक्रिया पुर्याउनु पर्छ, नत्र भोलि हामीलाई अख्तियारले चाहिँ होइन हतकडी लगाउँछ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अहिले त कस्तो छ भनेदेखिलाई चाहिँ यदि त्यो कुरो मानेन भनेदेखिलाई चाहिँ अनि ती मन्त्रीका चाहिँ जुन सानबानहरू हुन्छन् नि उनीहरूले चाहिँ सर हजुर ठुलो कि सचिव ठुलो अथवा सहसचिव ठुलो, हजुरले भनेको मानेन के अरे भन्छ। मानव राणाजीहरूको तोक आदेश जस्तो तोक गरिदिएपछि पुग्यो। तोक गरेपछि त्यो हुनै पर्ने, जसरी भए पनि तँलाई अख्तियारले समातोस्। हो, अहिले देखिया छैन कयौँ कुराहरूमा चाहिँ ओके होइन मन्त्रीहरू चाहिँ उम्किया छन्, तर चाहिँ सचिवहरू अथवा तल विभागीय प्रमुखहरू चाहिँ फसेको छ, चाहिँ फन्दामा परेका छन् होइन। मैले भनेको छु ठिक भयो, तिमीहरूलाई चाहिँ आफ्नो विवेक प्रयोग गर्नु पर्दैन, कानुन बमोजिम चल्न पर्दैन तिमीहरू भनेर मैले कर्मचारीलाई भन्छु। तिमीहरूलाई चाहिँ मन्त्रीले भन्यो भन्दैमा चाहिँ हुँदैन। मन्त्रीले असल नियतले गर्न खोजेको छ भने त्यसलाई चाहिँ होइन कानुन बमोजिम कसरी रीत पुर्याएर गराउन सकिन्छ त्यो कुरामा चाहिँ म्याक्सिमम सहयोग गर्नु पर्छ कर्मचारीले। त्यसो भए कर्मचारीलाई प्रेसर गर्ने अथवा राजनीतिक दाउपेच र राजनीतिक स्वार्थका लागि गरिने कामले गर्दाखेरि देश उभो नलागेको, जनता खुसी नभएको हो त? बिल्कुलै त्यो। अब अहिले त कस्तो भयो, कर्मचारी त्यसमा दोषी छैन? होइन, कर्मचारी पनि छन्। मैले भने नि 10% मात्र कर्मचारी दोषी होला, अरू त सब चाहिँ इनोसेन्ट बिचरा चाहिँ महिनावारी तलब बुझ्छन् ओर्छन्, बल्ल बल्ल गरेर महिना गुजार्छन्, त्यस्ता छन्। 10% हुन् बदमास भएका पनि चाहिँ 10% बदमास अझ त्यो पनि बढी भयो भने उनलाई मैले 5% होला नि चाहिँ राजनीति गर्ने, नेताहरूको चाहिँ चाकडी गर्ने, अनि त्यहाँबाट चाहिँ नाजायज फाइदाहरू लिने, मन्त्रीलाई उचाल्ने,
सचिवका विरुद्ध कुरा लगाउने यस्ता चाहिँ 5% होलान् चाहिँ हैन। मन्त्रीले त मैले चाहिँ फेरि पहिले म चाहिँ गृहमन्त्री त्यतिखेर चाहिँ के अरे वामदेव गौतम हैन, त्योभन्दा पहिले शेरबहादुरजी चाहिँ गृहमन्त्री हुँदाखेरि हामी चाहिँ मेचीदेखि महाकालीसम्म सँगै हिँडेको छु। मैले त्यतिखेर उहाँलाई भनेको थिएँ तपाईँले चाहिँ वास्तवमा चाहिँ हैन तलका चाहिँ कर्मचारीहरू भेटेर उनीहरूका मागहरू सुनेर तपाईँ बस्नु होइन। तपाईँले त हैन आइजिपी सचिव अनि त्यहाँबाट चाहिँ यो अनुसन्धान विभागको प्रमुख सशस्त्रका प्रमुखहरूलाई चाहिँ मात्रै सुनेर अनि त्यहाँबाट निर्णय गर्नुपर्ने हुन्छ चाहिँ उनीहरू मार्फत हो अरू काम गराउने हो। तपाईँ कहाँ जब चाहिँ हलदार इन्सपेक्टर चाहिँ तरुवाको लागि चाहिँ आइपुग्छ अनि त्यहाँबाट के हुन्छ भने त्यसले चाहिँ भ्रष्टाचार गर्छ, मेरो पावर चाहिँ फलान ठाँ छ भनेर है कि। अनि त्यसले के हुन्छ आफ्नो इमिडिएट हाकिमलाई टेर्न छोड्छ, डराउन छोड्छ अनि त्यहाँबाट भद्रगोल अराजकता हुन्छ। अहिले त्यही भइराखेको छ। अब यहाँनिर जस्तै मैले अघि भने सरकारले यो सबै कुराहरू के हुन्छ भने एकदम चेन अफ कमान्डमा चाहिँ मुलुक चल्नुपर्ने हुन्छ के। चेन अफ कमान्डमा छैन जम्मै यहाँ त के भने पार्टी पछिका सङ्गठनहरू छन् कर्मचारीहरूका अनि उनीहरू अनुसार चाहिँ हैन अनि पोलिटिसियनहरूले चाहिँ आदेश निर्देश गर्ने अनि त्यो न ठाउँमा पर्छ न ठेगाना पर्छ न कानुन बमोजिम हुन्छ अनि त्यहाँबाट अराजकता यस्तो छ। अब यहाँनिर अघि भन्ने कि सरकारले गरेका कतिपय निर्णय सही पनि हुन्छन्, कतिपय असही भनेको निर्णयहरू पनि सही साबित हुन्छन्। पछिल्लो उदाहरण सरकारले 1 महिना अगाडि 5 लाख कर्मचारीहरूको लागि र अन्य संस्थाहरूको लागि 2 दिन हप्ते बिदा दिने भनेर निर्णय गर्यो। हजुर 2 दिन हप्ता बिदा दिने निर्णय भइसकेपछि कर्मचारीमा केही खुसियाली पनि थियो होला मानौँ। तर एकाएक फेरि अब अर्को निर्णय आइराखेको छ कि असार 1 गतेदेखि यो निर्णय उल्टिएको छ, शनिबार मात्रै बिदा। यो किन हचुवाको भरमा निर्णय गरेर हो अथवा के हो यो? बिल्कुल यो हचुवाको भरमा निर्णय गरियो, यो गलत निर्णय थियो। सरकारले बेलैमा सच्यायो, सरकार चाहिँ धन्यवादको पात्र छ। यो गलत निर्णय थियो किनभने वास्तवमा सरकारले चाहिँ यस बारेमा पर्याप्त अध्ययन गर्नु पर्थ्यो। अध्ययनै नगरिकन हचुवाको भरमा चाहिँ निर्णय गर्ने। हाम्रो यहाँको चाहिँ भौगोलिक धरातलीय यथार्थता के हो त्यो पनि अध्ययन नगर्ने। हाम्रो यहाँको रहन सहन खानपिनको संस्कृति परम्परा के छ त्यो पनि अध्ययन नगर्ने। हाम्रो यहाँको मेन्टालिटी मनोवृत्ति के छ त्यो पनि अध्ययन नगर्ने। त्यही शुक्रबार चाहिँ हैन 3 बजेदेखि छुट्टी हुन्छ, 12 बजेपछि चाहिँ आधा कर्मचारीहरू अफिसमा हुँदैनन्। तिनीहरू भोलि शनिबार छ भनेर चाहिँ हिँड्छन्। नजिक घर भएका डेरा गरेर बसेका मान्छेहरू 12 बजेपछि चाहिँ हिँड्छन् अनि आइतबारको चाहिँ 12 बजेपछि आइपुग्छन् भन्दाखेरि बिचमा चाहिँ 4 दिन मात्रै काम हुन्थ्यो। यो आइतबार गर्दाखेरि त के भयो भने झन् उनीहरू त के भयो भन्नु होला भने त्यो शुक्रबार अनिवार्य जान्छन्। त्यो पोखरामा चाहिँ यहाँ सर्भिस गर्ने मान्छे काठमाडौँको मान्छे त्यो चाहिँ शुक्रबार 12 बजेपछि हिँडिहाल्छ किनभने काठमाडौँ आइन्छ। अनि त्यहाँबाट सोमबार बिहान यहाँ 6 बजे हिँड्यो भने उहाँ चाहिँ 12 बजे पुगिन्छ, 6 घन्टा पुगिन्छ। भनेपछि त त्यसले जम्मा कति काम गर्ने भयो भने मङ्गलबार बुधबार बिहिबार मात्रै काम गर्ने भयो। हप्तामा 3 दिन काम गरेर यहाँ चाहिँ जनताको चाहिँ सेवा चाहिँ पुग्छ, काम पुग्छ। नम्बर 1। नम्बर 2 के हो भन्नु होला भने हाम्रो चाहिँ आर्थिक हैसियत हेर्नु पर्दैन। हाम्रो त अहिलेसम्म पनि चलन के छ भने बिहान भात खाने, बेलुकी गएर घर भात खाने, दिनभरि काम गर्ने, दिउँसो चाहिँ यसो चिया चना खानलाई पनि आर्थिक स्थितिले पुग्दैन जो इमान्दार कर्मचारी छ। अनि हामीले चाहिँ दिउँसो लन्च खा, बिहान ब्रेकफास्ट खा, मोटरमा चढेर जा निजी मोटरमा भन्ने अवस्था हो अहिले हाम्रो नेपालको। त्यति पनि चाहिँ सोध्न पर्दैन सरकारले। नम्बर 1। नम्बर 2 जागिर खाने महिला कर्मचारीहरूको त यस्तो हविगत भयो यो चाहिँ 2 दिन बिदाले उनीहरू त 8 बजे हिँड्नु पर्ने भयो। बच्चा बच्चीलाई खुवाऊ पियाऊ लुगा लगाइदेऊ स्कुल पठाऊ, श्रीमानलाई पनि हैन केही चाहिँ सहयोग गर अनि त्यहाँबाट चाहिँ ऊ अफिस जाँदाखेरि कुन हविगत भएको होला महिलाहरूको। सबभन्दा बढी पीडा त तिनीहरूलाई थियो। यही काठमाडौँमा काठमा
बस्ने मान्छेहरू होइन काठमाडौँ यहाँ चाहिँ कोर काठमाडौँमा आएर काम गर्ने चाहिँ हजारौँ कर्मचारीहरू छन्। तिनीहरूको चाहिँ त्यो हैसियत छ दिउँसो चाहिँ यहाँ लन्च खाने, गाडीमा झुन्डिएर चाहिँ बल्ल गरेर चाहिँ आउनुपर्ने स्थिति हुन्छ। त्यही गाडीबाट चढेर आउँदाखेरि त्यो थाकिसकेका हुन्छ त्यो चाहिँ। अनि त्यहाँबाट चाहिँ त्यो 9 बजेदेखि त्यसले काम गर्छ। त्यसो हुँदाखेरि यो सबै कुरो के भयो भने हाम्रो चाहिँ वास्तवमा खानपिनको संस्कृति भनेकै के हो भन्नु होला भने 9-10 बजे भनौँ न 8-9 बजेतिर खाने अनि त्यहाँबाट चाहिँ जाने। पहाडतिर त अझ जस्तो शिक्षक भनौँ अरू के हुन्छन् 8 बजीसम्म खेतबारी यहाँ काम गरेका हुन्छन्। अनि गए नुहाई धुवाई गरे अनि त्यहाँबाट स्कुल जान्छन्, हो कि होइन? हो। अनि तिनीहरू 9 बजे जानु पर्ने भने न बिहान काम हुने भयो न बेलुकीको काम हुने भयो। काठमाडौँमा त के भयो भने 2 दिन चाहिँ उनीहरूलाई त के गरेर बिताउने भन्ने भयो। अलिकति पैसा हुने त यसो घुमघाम गर्लान् ओर्लान् होइन, तर चाहिँ नत्र चाहिँ खालि उही चाहिँ दुर्व्यसनमा लागेको जस्तो धेरैबाट त्यस्तो चाहिँ सुनियो। भनेपछि यो निर्णय अहिले उल्ट्याएको हो, उल्ट्याएर सरकारले ठिक गर्यो। ओके। त्यसो हुनाले यो के हो भने सरकार चाहिँ मलाई दुःख लाग्ने कुरो के भने यो एकपटक प्रयोग गरेर किसिनजीको पालामा असफल सिद्ध भइसकेको व्यवस्था हो। फेरि किन लागू गर्यो? विचार सर्वोच्च अदालतले लागू गर्यो अदालतहरू सबैमा भनेर, त्यो पनि असफल भएर चाहिँ त्यसलाई चाहिँ होइन भनेको। त्यसो हुनाले अरू मान्छेहरू घोडा चढ्छन् भनेर हामी हात्ती चढ्न हुन्न के? धरातल त हेर्नु हो। हाम्रो धरातल यथार्थता के हो, हाम्रो सामाजिक बनौट के हो, हाम्रो सामाजिक आवश्यकता के हो, हाम्रो संस्कृति के हो, हामी कुन कुरामा अभ्यस्त छौँ, त्यसलाई एकैचोटि चाहिँ हामी चाहिँ एकदम सभ्य होइन अरू मुलुकहरू पश्चिमा मुलुकहरू जस्तो हुन्छौँ भनेर चाहिँ त्यो नक्कल गर्न खोजेर हुँदैन। कुरो त्यति हो। ओके। अब अर्को कुरा सर, अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि राज्य के हो भनेर सोद्धाखेरि राज्य त्यो भूगोलमा बसेका जनताका लागि सेवा सुविधा दिन, सुख सुविधा दिन, आधारभूत आवश्यकता पूरा गर्न राज्य हो। राज्यमा कर्मचारी र राजनीतिक दलहरू बीचको समन्वयमा त्यो सेवा प्रवाह हुन्छ होइन जनताहरूलाई। तर जुन अहिले फेरि अर्को समस्या, मैले अहिले वर्तमान समस्यालाई मात्रै जोडेको छु, तैँले यति समयभित्र यो गरिनस् भने तँलाई कारवाही हुन्छ, त्यो राज्यको दायित्वभित्र पर्छ सर। मैले त्यो इम्बोस नम्बर, अहिले गाडीमा इम्बोस नम्बर राख्ने जुन सरकारले निर्णय गरेको छ, यो निर्णयलाई मैले फोकस गर्दैछु। राज्यले तैँले यति समयभित्र गरिनस् भने तँलाई कारवाही गर्छु भन्न मिल्छ? होइन, यो एउटा के गजबको कुरो नि। राज्य भनेको चाहिँ त्यो चाहिँ जनतालाई चाहिँ आतङ्क थोपर्ने वस्तु हो, त्यो निकाय हो कि जनतालाई चाहिँ सुविधा सेवा सुविधा चाहिँ प्रदान गर्ने चाहिँ निकाय हो। कहिलेकाहीँ के छ भने कानुन चाहिँ लागू गर्नुपर्ने हुन्छ होइन, कानुन मान्न लगाउनु पर्ने हुन्छ, कानुनी राज्यको अवधारणालाई सार्थक बनाउन पर्ने हुन्छ। तर तपाईँले अहिले जस्तो इम्बोस नम्बरका कुराहरू भयो, यो कहिले सुरु भएको? 73 सालमा रहे होइन, 73 सालको जेठ हो कहिले त्यो चाहिँ ठेक्कापट्टा भएको रहेछ। अहिले कति साल भयो? अहिले 79 साल भयो। कति वर्ष भयो भनेपछि 5-6 वर्षभन्दा बढी भइसक्यो। जेठ भनेपछि अब असार लाग्नु लाग्यो है कि 6 वर्ष भयो। 6 वर्षमा सरकारले गरेको त्यो कामको परिणति के छ त भनेर भन्नु होला भने जम्मा 25,000 सवारी साधनहरूमा इम्बोस नम्बर राखिया रहेछ। अब तपाईँले 15 महिनामा, बाँकी 15 महिना, त्यो पहिला 5 वर्षको चाहिँ ठेक्का अवधि, त्यसमा पछि चाहिँ आएर चाहिँ 2 वर्ष 4 महिना हो कतिको चाहिँ थप गरे अवधि भन्दाखेरि अब 15-16 महिना मात्र बाँकी छ। तपाईँले अब बाँकी 15-16 महिनामा 25 लाख चाहिँ अझै पनि चाहिँ त्यो चाहिँ सवारी साधनहरूमा इम्बोस नम्बर राख्नुपर्ने आवश्यकता छ होइन, यदि चाहिँ सबैमा राख्ने हो भने। अनि असार मसान्तसम्ममा राख्ने भए राख, होइन भने तँलाई चाहिँ कानुन बमोजिम चाहिँ कठघरा उभ्याउँछु, तँलाई सजाय गर्छु भनेर चाहिँ जनतालाई चाहिँ आतङ्कित पार्ने सरकारले आफूले बेला गर्नुपर्छ पर्दैन? राज्यको दायित्व के हो? बेलैमा चाहिँ सचेत गराउने, ल गर है अब सुरु भएको छ भनेर।
त्यो त 5 वर्ष लाग्ने रहेछ भन्ने कुरो त उनीहरूले ठेक्का सम्झौता गर्दाखेरि नै गरे समय हो त्यो चाहिँ 5 वर्ष भन्ने कुरो होइन। त्यसमा सकेनन् र 2.5 वर्ष अझै थपे भने अब यहाँ 1-1.5 महिनामा ताकेता गरेर यो गर होइन भने भनेर चाहिँ ल सबै मान्छेहरू 25 लाख मान्छेहरू चाहिँ यी दुईटा कार्यालयमा गएर 1 घन्टामा जम्मा 4 वटा चाहिँ गाडीमा त्यसले इमोसनमा राख्न सक्ने रहेछ। सबै मान्छे त्यहाँ चाहिँ ओइरिए भनेदेखिलाई तहलाउन सक्छ सरकारले। त्यसमा यस्ता चाहिँ असम्भव अव्यावहारिक निर्देशन दिने कानुन लागू गर्ने सन्दर्भमा चाहिँ सरकार चाहिँ अलिकति निर्मम हुने यस्तो चाहिँ होइन। यो राज्य कसको लागि गर्ने, शासन कसको लागि गर्ने? यिनै जनताको लागि, जनताको लागि हो। जनतालाई त सेवा सुविधा दिने हो, पर्याप्त समय दिनुपर्ने हुन्छ। तर एउटा कुरा सर, तपाईँले अघि भन्नु जनताको सेवा सुविधाका लागि यति कर तिरेनस् भने तँलाई कारबाही गर्छु, कानुन बमोजिम कारबाही गर्छु। मूल्य वृद्धि गर्छ सरकारले, त्यो तिरेन भने जनता खान पाउँदैन, तिर्नै पर्ने बाध्यता। व्यापारी हो सरकार, राज्य व्यापारी हो होइन? के हो त? सरकार त व्यापारी हुँदै हुँदैन, हुन पनि हुँदैन। अहिले त त्यही देखिएछ त। अब यो कुन सन्दर्भमा तपाईँले चाहिँ यसरी भन्नुभयो होइन? जस्तो तपाईँले यदि पेट्रोलियम पदार्थको सम्बन्धमा भन्नुभएको हो भने होइन, केही चाहिँ यस्ता चाहिँ सेवाहरू हुन्छन् जुन सेवा चाहिँ प्राइभेट तहमा दिँदाखेरि त्यसको चाहिँ उचित चाहिँ तरिकाले वितरण हुन सक्दैन भनेर सरकारले आफूले जिम्मा लिया हुन्छ के विषयमा। अरू कयौँ कुराहरू छोडिदिइसकेका छ जुन कुरा तत्काल रोकिन्छ, जुन चाहिँ हाम्रो यहाँ चाहिँ त्यसको स्वतः चाहिँ त्यसको चाहिँ आपूर्ति हुँदैन, व्यापारीहरूले ल्याएर गर्न सक्दैनन्। उनीहरूले ल्याउँदाखेरि पनि त्यो चाहिँ झन् महँगो पर्ने हुन्छ। तपाईँले विचार गर्नु होला नि त, यही चाहिँ नाकाबन्दीको बेलामा होइन डिजल पेट्रोलहरूको चाहिँ हाहाकार भयो होइन। भइसकेपछि प्राइभेट लेभललाई दिँदाखेरि कति भयो थियो? त्यहाँ चाहिँ 1 लिटरको 400 रुपियाँभन्दा बढी चाहिँ विराटनगरै कहाँको एकजना चाहिँ प्राइभेट व्यापारीलाई दिँदाखेरि उसले चाहिँ 400 रुपियाँभन्दा होइन। तर सरकारले त जसरी भए पनि ल्याएर चाहिँ पुर्यायो नि। अहिले पो अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ तेलको भाउ बढ्यो, अझ तेलको उत्पादनै भएन। तेलको उत्पादन हुने चाहिँ मुलुकहरूमा चाहिँ झगडा पर्यो, आयात भएर त्यहाँबाट चाहिँ त्यो फरक पार्ट भयो। खालि मैले एउटा भन्न खोजेको कुरो नि होइन। अब त्यसले चाहिँ असर पारेर महँगीहरू बढाइरहेका कुराहरू चाहिँ ती चाहिँ आफ्नो ठाउँमा होलान्। तर त्यो नभइकन कृत्रिम अभाव सिर्जना गरेर मूल्य बढाएर रातारात धनी हुन खोज्ने व्यापारी व्यवसायीहरूलाई सरकारले कारबाही गर्नुपर्ने हुन्छ। राज्य नाफाघाटामा चल्छ कि चल्दैन सर? होइन, यस्तो वास्तवमा चाहिँ राज्य नाफा घाटामा त चल्छ, किनभने त्यो जनताको सेवा गर्दाखेरि सधैँ नाफा हुन्छ भन्ने कुरो हुँदैन, घाटामा चल्छ। त्यसो भए व्यापारै रहेछ है राज्य सञ्चालन भनेको? तर होइन, त्यो नाफा कमाउने उद्देश्यले चाहिँ वास्तवमा त्यो चाहिँ मेन्टेन गर्नको लागि चाहिँ जनताबाट चाहिँ कर उठाउनु पर्यो। तर त्यसबाट चाहिँ होइन मनग्गे नाफा कमाएर अनि त्यसपछि चाहिँ म चाहिँ राज्य चलाउँछु भन्ने कुरामा चाहिँ राज्य लाग्ने होइन। कुरो त्यति हो, राज्यलाई जनतालाई सेवा सुविधा दिएर उनीहरूलाई सम्पन्न बनाएर उनीहरूबाट कर उठाएर राज्यका अरू कामहरू चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। ढुकुटी जम्मा गर्ने एउटा कारण छ हो। तर त्यो ढुकुटी जम्मा गर्ने धाउनमा जनतालाई बिर्सियो कि राज्यले? कहिलेकाहीँ बिर्सन्छ हो, कहिलेकाहीँ बिर्सन्छ, कहिलेकाहीँ बिर्सन्छ होइन। तर कहिलेकाहीँ के हुन्छ भन्नु होला भने, अब यो कर भनेको कुरो के हो भन्नु होला भने सम्पन्नहरूबाट चाहिँ उठाउने हो। जसको जति धेरै आम्दानी हुन्छ उसबाट त्यति धेरै चाहिँ कर लिने हो। म डेनमार्कमा चाहिँ हाम्रो यही अब अध्ययन भ्रमणको सिलसिलामा जाँदाखेरि त्यहाँ चाहिँ त्यो सामान्य चाहिँ कार्यालय सहयोगले पनि 10% चाहिँ कर आफ्नो तलब भत्ताको तिर्दो रहेछ होइन। त्यो अनि त्यो धेरै पैसा खानेहरूले 60%सम्म चाहिँ तिर्दो रहेछन् कि त्यहाँ चाहिँ। त तिरेको उपलब्धि पनि के त? तिरेको उपलब्धि के भयो भने त्यहाँ चाहिँ हरेक कुरामा चाहिँ जनताले पाउनुपर्ने न्यूनतम सुविधाहरू मात्रै होइन कि स्तरीय सुविधाहरू प्राप्त गरेका छन्। यो देशमा छ? यहाँ छैन, त्यही त यहाँ छ।
मूल कुरो के भयो भनेदेखिलाई यहाँबाट जनताबाट चाहिँ जनताकै लागि भनेर चाहिँ करहरू उठाउने सङ्कलन गर्ने या गर्ने त्या गर्ने हरेक विषयमा गर्ने तर त्यसको चाहिँ सही सदुपयोग नहुने। त्यहाँ के भन्थे त्यहाँ भने त्यतिखेर चाहिँ यहाँ चाहिँ मुलुक धनी छ होइन, हामी जनता गरिब छौँ भन्थे कि त्यहाँ मान्छेहरू, किनभने धेरै कर तिर्नु पऱ्यो नि। मुलुक चाहिँ अथाह धनी, मुलुक धनी छ, हामी गरिब छौँ, तर हामी खुसी छौँ। तर खुसी छन् किनभने उनीहरू चाहिँ यतिसम्म कि जस्तो म शिक्षा सचिव हुँदाखेरि गएको त्यहाँ, तपाईँले मेरो छोरा स्कुल पठाउनु न, मलाई यहाँ चाहिँ मेरो घरमै पठाइदिए मास्टर भन्यो भने पनि उनीहरूले पठाइदिन तयार हुने। कहीँ अब एउटा उदाहरणको लागि भनौँ न, कुनै चाहिँ एउटा टापुमा छ अथवा दुर्गम ठाउँमा छ जम्मा 2 घर मात्रै छन्, तर तिनीहरूलाई शिक्षा दिनु त्यो राज्यको दायित्व हो। त्यसो हुनाले त्यहाँ चाहिँ त्यो चाहिँ हप्तामा चाहिँ 3 दिन पठाउँदो रहेछ है त्यतिखेर चाहिँ। 3 दिन पठाएर त्यहाँ चाहिँ पढाएर अनि आउने त्यस्तो छ। बोर्डिङ स्कुल त्यहाँ पनि छन्, तर राज्यले के गरिरहेको छ भने बोर्डिङ स्कुललाई 75% चाहिँ अनुदान दिन्छ, 25% मात्रै त्यो चाहिँ अभिभावकहरूबाट उठाएर चाहिँ गरेर देखियो। त्यसको हुनाले मूल कुरो के हो भन्नु होला भनेदेखिलाई चाहिँ हाम्रो यहाँ दुर्भाग्य के भइदियो भनेदेखिलाई मानिस धनी छन्, बाटामा गाडी नटाएर चाहिँ वास्तवमा चाहिँ ट्राफिक जाम हुन्छ। तपाईँ ब्याङ्कमा जानुहोस् त्यत्तिकै मान्छेहरूको भिड छ, तपाईँ विदेश जानेमा हेर्नुहोस् त्यत्तिकै भिड छ होइन, कहीँ चाहिँ रेस्टुरेन्टमा जानुहोस् होटलमा जानुहोस् त्यत्तिकै छ, सबै चाहिँ मान्छे सम्पन्न देखिन्छन् वास्तवमा चाहिँ। तर मुलुक चाहिँ हो त्यस हुनाले यसको चाहिँ यो सुधार गर्ने कसले हो त भनेर भन्दाखेरि मूलत चाहिँ राजनीतिक नेतृत्वले यसको चाहिँ जिम्मा लिनुपर्ने चाहिँ हुन्छ। एउटा कुरा सर, यहीँनिर 2007 सालपछि जानिया राणा शासन हुँदै धेरै परिवर्तन गर्दै गर्दै 64-62-63 को आन्दोलन हुँदै यहाँसम्म यो देश आइपुग्यो। धेरै परिवर्तन झेल्यो नि यो देशले। परिवर्तन आयो, कर्मचारीको जीवनस्तर उकासियो, राजनीतिकर्मीको जीवनस्तर उकासियो, ती जनता जहाँका तहीँ भए, कुनै परिवर्तन छैन। यसमा सत्यता छ? छैन। किन छैन भनौँ होला भने पञ्चायत कालसम्म भनौँ न, त्यो पनि अब चाहिँ 7 सालमा जस्तो त पञ्चायत कालमा 7 साल राणाकालमा भन्दा त त्यसपछि चाहिँ धेरै विकास हुँदै आयो होइन। अब हामीले एउटा चाहिँ त्यो कहाँसम्म चाहिँ सीमा मानौँ भन्दाखेरि पञ्चायत कालमा चाहिँ 40% चाहिँ नेपाली जनता गरिबीको रेखामुनि थिए। अहिले कति छन्? यही कोभिडले गर्दाखेरि अलिकति बढ्या होला, नत्र चाहिँ 20% भन्दा पनि तल छन्। त्यो प्रगति भएको होइन, नम्बर 1। नम्बर 2, म तपाईँलाई खालि एउटा मात्रै चाहिँ समय कम छ सर, ठिक छ, एउटा मात्रै मापदण्ड दिन्छु तपाईँलाई चाहिँ विकास कतिको भएको छ भनेर। पञ्चायत व्यवस्था हुँदाखेरि जम्मा 47 वर्ष सरदर आयु थियो। त्यो आयु त बढेको छ, 47 वर्ष। अहिले कति वर्ष एभरेजमा चाहिँ 70 भन्दा माथि भएको छ। 71 छ महिलाहरूको भनी छ होइन त, 70-71 छ। सुन्नुहोस्, त्यो आयु सरदर आयु बढ्नको लागि 50 वटा कुराहरूमा चाहिँ विकास भएको हुनुपर्छ मुलुकले। शिक्षामा, स्वास्थ्यमा, खानपिनमा, उसको चाहिँ होइन खाँदाखेरि चाहिँ मै जुम्ला जाँदाखेरि आजभन्दा चाहिँ 25 वर्ष अगाडि चाहिँ जुम्ला जाँदाखेरि हरियो सागसब्जी खानुहुन्न भन्ने थियो चाहिँ हगि। अहिले चाहिँ के छ, मान्छेहरू सामान्य रोगले चाहिँ मर्नुपर्ने स्थिति छैन। शिक्षाको चेतनाको छ, खानपिनमा सुधार छ, लवाइमा नत्र जाडोले मर्ने हुन्थ्यो कयौँ चाहिँ मान्छेहरू चाहिँ निमोनिया भएर, कयौँ चाहिँ मान्छेले रोगका चाहिँ प्राथमिक चाहिँ उपचार हुँदैन थियो, कयौँ इन्जेक्सनहरू छन्। बिफरले मरेको मैले देखाएको छु, चाहिँ ठेउलाले मरेको देखाएको छु। अहिले त्यसरी मरे भनेर सुनिन्छ होइन। डायरियाले चाहिँ त्यो हैजा भनेर चाहिँ हो। त्यसो हुँदाखेरि कुरो के, बाल मृत्युदर कति थियो? अहिले विश्वमा सबैभन्दा चाँडो घटाएको चाहिँ नेपालमा हो। अहिले बच्चा चाहिँ एउटा दुईवटा पायो भने फेरि चाहिँ गर्दैन। त्यो बाँच्छ भने उनीहरू चाहिँ ग्यारेन्टी जस्तो उनीहरूले सोचेका छन्। त्यसो हुँदाखेरि चाहिँ के भने मुलुकले विकासै गरेन भन्ने कुराहरू यो चाहिँ के हो भने मान्छेलाई एउटा चाहिँ निराश बनाउने केही बुद्धिजीवीहरू, केही यो चाहिँ अलिकति चाहिँ नकारात्मक सोच राख्ने मान्छेहरूको धेरै विकास भएको छ।
सुन्नुहोस्, मै शिक्षा सचिव हुँदा जम्मा 50,000 चाहिँ टिचरहरू थिए। अहिले 2 लाखभन्दा बढी त सरकारी टिचरहरू होला। जम्मा चाहिँ स्कुल त्यतिखेर चाहिँ म सचिव भएर जाँदाखेरि 1000 समथिङ 1200 थिए। मेरै पालामा मैले 1000 चाहिँ हाई स्कुलहरू एकैचोटि स्थायी स्कुल दिएछ। अहिले कति भएछन् स्कुल भवनहरू हेर्नुहोस् त कति छन्। त्यसो हुँदाखेरि यो चाहिँ भएन। स्वास्थ्य चौकीहरू हेर्नुहोस् चाहिँ यही शेरबहादुरजीको पालामा हो चाहिँ वास्तवमा सुरु गरेको उहाँले चाहिँ हरेक हैन गाउँपालिकाहरूमा चाहिँ एउटा हेल्थ पोस्ट, हरेक वडामा चाहिँ एउटा प्राइमेरी स्कुल हैन सब सुरुवात गरेको चाहिँ उहाँले हो चाहिँ। उहाँकै पालामा त्यो 1000 एकैचोटि चाहिँ माध्यमिक विद्यालयको स्थायी स्वीकृति दिएको चाहिँ। त्यसो हुँदाखेरि यो भएन भन्ने कुराहरू होइन के। मान्छेमा एउटा चाहिँ खालि के छ भने सिनेमा हेरेको छ, अमेरिकाको चाहिँ ऊ हेरेको छ, अनि हामी त्यस्तो भएनौँ भनेको छ, अनि यहाँ भएका कुराहरूलाई चाहिँ अनि त्यसलाई चाहिँ त्यसको अवमूल्यन गरेको छ, अनि त्यहाँबाट विकसित देशहरूलाई हेरेको छ, त्यसपछि नेपालसँग तुलना गरेको छ। अनि आफू काम गर्नु छैन, खालि गफ गर्नु छ हैन, खालि चिया जाने भट्टी जाने खाने, अनि त्यहाँबाट विकास गर्दैनन् भन्ने, अनि त्यो विदेशको यहाँ त केही छैन उहाँ हो भनिदिने होइन भनेदेखिलाई वास्तवमा चाहिँ मुलुकले विकासमा चाहिँ धेरै कुरामा ब्याङ्क भन्नुहोस् त पञ्चायतकालमा कतिवटा ब्याङ्क थिए? कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र चाहिँ नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क हो। अहिले कति छन्? गाउँमा सबै गाउँपालिकामा पुगेका छन्। त्यो ब्याङ्क हुनु भनेको के हो? मान्छेको चाहिँ त्यहाँ चाहिँ जम्मा गर्न सक्ने ल्याकत बढ्नु हो। त्यो चाहिँ त्यसै ब्याङ्क चल्छ। ओके, समग्रतामा सर हो, समग्र नभइसकेको होइन, भएको छ, तर हामी माथि हेरेका छौँ, तर हाम्रो धरातल बिर्सिएका छौँ। ओके, हामीले हिजोको जम्मै बिर्स्यौँ। त्यसो हुँदाखेरि अनि त्यहाँबाट चाहिँ आज चाहिँ अरूको देखेर अनि यो भएन र त्यो भएन भनेर चाहिँ गलत प्लेन सर्भिस कतिवटा थियो हिजो? हवाईजहाज चाहिँ कम्पनीहरू कतिवटा थिए? अहिले कतिवटा छन्? अहिले त बढे। ठिक छ, नभएको होइन, भएको छ। अब मलाई पर्यटनमा हिजो कतिवटा 5 तारे होटल थिए, अहिले कति छन्? त्यसो हुँदाखेरि बाटो कति थिए? त्यो पूर्व पश्चिम राजमार्ग पनि आधा बनाएको थियो, आधा बनाएको थिएन हैन। अहिले हेर्नुहोस् त 6000 किलोमिटर बाटो मात्रै मोटर चल्न सक्ने थियो पञ्चायत व्यवस्थाले छोड्दाखेरि, 6000 किलोमिटर है कि। अहिले 72,000 किलोमिटरमा चाहिँ कहीँ पक्की छ, कहीँ चाहिँ कच्ची छ, तर मोटर चाहिँ पुग्या हुन्छन्। त्यो कच्ची भए पनि के हुन्छ? त्यहाँ स्कुल बनाउन सिमेन्ट ओसार्नु पर्यो, इँटा ओसार्नु पर्यो हैन, गाडी पुगेका छन्। मान्छे बिरामी भयो तुरुन्तै चाहिँ जिपहरू चाहिँ डाकेर चाहिँ मान्छेले चाहिँ औषधोपचार गर्न पाएका छन्। त्यसो हुनाले कुन क्षेत्रमा विकास भएन हो? कहिलेकाहीँ के भने एउटा कुरो के हो भनेदेखिलाई चाहिँ मान्छेहरूले चाहिँ भने नि यो चाहिँ राजनीति गिजलिएको कारणले, राजनीतिलाई पैसा कमाउने सजिलो व्यवसाय ठानेको हुनाले र अरू मानिसहरूले चाहिँ त्यो चाहिँ देखासिकी गर्न खोज्दाखेरि असफलता प्राप्त गरेको हुनाले अनि मुलुक बिग्रियो, खाए, लुटे भन्ने कुराहरू। तर सबैले त्यो गरेका छैनन्। राजनीतिज्ञहरूमा पनि धेरै इमान्दार छन्, केही व्यक्ति मात्रै हुन्। कर्मचारीमा पनि धेरै इमान्दार छन्, केही मान्छे मात्रै खराब हुन्। ओके हैन। त्यसो हुँदाखेरि व्यापारीहरूमै भनौँ न, व्यापारीहरूले चाहिँ यो किसिमको व्यवस्थापन र चाहिँ व्यवसाय नगरिदिएको भए हामीले यी सबै कुराहरूको चाहिँ आपूर्ति राज्यले मात्रै गरेर सक्थ्यो। गरेका छ नि उनीहरूले, 2-4 पैसा नाफा खान्छन्, त्यसलाई चाहिँ राज्यले नियमन गर्नु पर्यो। ल तैँले 20% खान पाउँछस्, यसभन्दा बढी खान पाउनुहोस्, गरिस् भने कारबाही पर्छ हैन। उनीहरूलाई सहज वातावरण बनाइदिनु पर्यो, प्रोत्साहित गर्नु पर्यो। त्यो भूमिका कसको? कर्मचारी? त्यो राज्यको हो। त्यो राज्यको कर्मचारी त मैले भने नि, कर्मचारीहरू त के हुन्छन् भने यहाँ त म यहाँ चाहिँ सचिव हुँदाखेरि हैन 4 ठाउँमा सरुवा हुनु पर्यो। एक हप्तामा चाहिँ 2 ठाउँ सरुवा भएका सचिवहरू देखाएको छु मैले चाहिँ है। त्यसो हुँदाखेरि यो कुरो के हो भने राजनीतिक स्थिरता भनेको के हो भनेदेखिलाई चाहिँ हामीले राजनीतिक स्थिरता आफ्नो ठाउँमा छ, त्यो सधैँ स्थिर हुँदैन, त्यही भएर अस्थायी सरकार बने हो। कर्मचारीहरूलाई स्थिर बनाउनु पर्यो के भागी। यहाँ त कानुन बनायो, एउटा न्यु खोजेर बहाना बनाएर त्यसलाई गर्दैन। जस्तो कर्मचारी 2 वर्ष नभए सरुवा गर्नुहुन्न भन्यो, तर यहाँ 6-6 महिनामा सरुवा गरिदिन्छन्।
हैन, विभागीय प्रमुखदेखि लिएर यहाँ त्यहाँ सबै चाहिँ हो। त्यसो हुँदाखेरि यो के हुनु पर्यो भने यो चाहिँ स्थायी सरकारलाई स्थायी रूपले काम गर्न दिनु पर्यो। उपयुक्त मान्छे उपयुक्त ठाउँमा पोस्टिङ गर्नु पर्यो। तेरो मेरो भन्न भएन हैन। उनीहरूलाई चाहिँ एउटा चाहिँ के भनेर भन्नु होला भने अहिले चाहिँ गलत ढङ्गले चाहिँ कमाउनको लागि कर्मचारीलाई दलाल बनाउने, बिचौलिया बनाउने प्रवृत्ति चाहिँ बढ्दो छ। अनि त्यो बिचौलिया हुन नमान्ने कर्मचारी है कि, अनि त्यहाँबाट उसले विद्रोह गर्छ, मान्दैन, तपाईँले भने जस्तो फाइल लड्काइदिन्छ, अनेक गर्छ। सही कुरामा त सरकारलाई सहयोग गर्नको लागि कुनै कर्मचारी पछि हट्छ भन्ने कुरो मैले चाहिँ अहिलेसम्म देखाएको छैन। मैले भने नि यत्रा चुनावहरू भए को खट्यो त्यहाँ? कर्मचारी होइनन्, तिनै कर्मचारी होइनन्। कति शान्तपूर्ण ढङ्गले भयो, एकाध ठाउँमा अपवाद छोडेर सबै हैन इमान्दारीपूर्वक गरेका छन्। कुनै पनि काम तपाईँले चाहिँ कुनै महामारी होस् अथवा यही कोभिडकै सन्दर्भमा त्यही भूकम्प हुँदाखेरि चाहिँ हैन सम्पूर्ण चाहिँ कर्मचारीहरू, पुलिसहरू चाहिँ के अरे आर्मीहरू जम्मै चाहिँ आफ्नो घर चाहिँ भत्केर चाहिँ मान्छे मरेका छन् घरमा, तर चाहिँ उनीहरूले त्यो सशस्त्रका देखियो नि, त्यतिखेर चाहिँ उनीहरू चाहिँ भूकम्पको चाहिँ त्यो घरमा चेपिएका मान्छेहरूलाई चाहिँ उठाएर लिएर हिँडेका छन्, खोजेका छन् जम्मै चाहिँ खाइ नखाइ। त्यसो हुनाले कर्मचारी भनेको त यो सबै होला नि त। त्यसो हुनाले कर्मचारी चाहिँलाई दोष लाउनु भनेको गलत कुरो हो। यो चाहिँ भनेपछि नभएको केही छैन, भएको छ हो। त्यसका लागि नेतृत्व अझै सच्चिनुपर्छ हो। मूल कुरो के भन्नु होला नि, एकदम सजिलो उदाहरण के छ भने सिङ्गापुर कसरी सिङ्गापुर भन्यो? ली क्यान युको इमान्दारिता र योग्यताले गर्दा। त्यहाँ चाहिँ कर्मचारीले गर्दाखेरि सिङ्गापुर भएको हो। अरू कुरै छोडिदिउँ, यहीँ बिहारमा चाहिँ हैन नीतिश बाबुले चाहिँ त्यहाँ सुशासन, नामै सुशासन बाबु छन्। कसले गरेको त्यो चाहिँ? पहिलाको बिहार, अहिलेको चाहिँ बिहार कसले गर्यो त्यो? अझ अहिले त बरु त्यहाँ कोलिसन गभर्मेन्ट हुँदा अलिक गन्जेमान्जे भयो होला, नत्र उसले चलाउँदाखेरि पहिला चाहिँ सुरुमा भनौँ न हैन सुशासनको लागि चाहिँ नीतिश बाबु भन्ने हुन्थ्यो चाहिँ। महाथिरको हेर्नुहोस् चाहिँ इन्डोनेसियामा के अरे मलेसियामा चाहिँ कर्मचारीले हो। नेतृत्व लिने भनेको चाहिँ पोलिटिसियनले हो, कर्मचारीलाई त्यहाँ लगाउने हो। तिनीहरूलाई धारिलो बनाउँदै लगाउँदै गर्ने। तालिम पुगेको छैन, तालिम दिनु पर्यो हैन। त्यो गऱ्यो भने सुशासन पनि आउँछ, प्रशासन पनि सहज हुन्छ, जनताले पनि सेवा सुविधा पाउँछ। धेरै धेरै धन्यवाद छ। हस् ल, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व प्रशासक खेमराज रेग्मी, जो ट्रान्सपरेन्सी इन्टरनेसनलको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। म आज राज्य, जनता, नेता, कर्मचारी यसलाई लिएर म कुराकानी गरेको थिएँ। यसको कसरी समन्वय हुन सक्छ, देश कसरी अगाडि बढाउन सकिन्छ, देश विकास भएको छ या छैन, जनताले के पाएका छन् र के पाएका छैनन्, यस विषयमा रहेर म कुराकानी गरेको थिएँ। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।